नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी समसामयिक राजनीतिकै विषयमा चर्चा गर्नेछौँ। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद झन बढी चर्किँदैछ र सत्तारूढ दल भित्रको आन्तरिक विवादले जनजीविकाका समस्याहरू ओझेलमा परेका छन्। कोभिडको मारमा परेका जनता झन बढी समस्यामा छन्। विकास र समृद्धिका मुद्दाहरू ओझेलमा छन् र सरकारको अर्थतन्त्र कमजोर बन्दै गएको छ। सरकारले विकास खर्च पनि गर्न सकिरहेको छैन। त्यसैगरी समृद्धिका कुरा जति गरे पनि आखिर राजनीतिक दाउपेचमै सरकार अल्झिरहेको छ। त्यसैगरी विदेशी हस्तक्षेप पनि नेपालको आन्तरिक राजनीतिमा बढेको भनेर विश्लेषण पनि गर्न थालिएको छ राजनीतिक विश्लेषकहरूबाट। र भर्खरै ब्यास नगरपालिकामा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको विषयले सर्वत्र आलोचना र टीका टिप्पणी भइरहेको छ प्रशासनको। र वास्तवमा राजनीतिक समझदारी किन बढ्न सकिरहेको छैन, किन दलहरू बीच असमझदारी बढिरहेको छ, जसले गर्दा यति बेला आम नागरिकको जनजीवन भने झन बढी पीडादायी बन्दैछ। यिनै समसामयिक विषयवस्तुमा आज हामी मुलुकको समसामयिक विषयवस्तु, नेकपा विवाद र अन्य समसामयिक मुद्दाहरूमा वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक तथा हिमालय टाइम्स राष्ट्रिय दैनिकका सम्पादक पुरुषोत्तम दाहालसँग आज हामी चर्चा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु, अहिलेसम्म काम चलिरहेको छ, स्वस्थ नै छु। हजुर, यहाँसँग मैले केही समसामयिक विषयवस्तु राखिसकेको छु र सबभन्दा अगाडि अहिले सर्वत्र आलोचना टीका टिप्पणी भइरहेको विषयलाई यहाँले नजिकबाट पनि हेर्नुभएको छ कि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको विषयमा सर्वत्र आलोचना भइरहेको छ। यो खालको असमझदारी किन दलहरू बीच बढ्दै गइरहेको छ होला? यो विषयलाई तपाईँ लामो समय सञ्चारकर्ममा बिताउनु भएको छ। यो एकजना राजनीतिक विश्लेषक पनि हुन्छ, नजिकबाट हेर्नुभएको छ। यस्ता घटनाहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? सबैभन्दा ठुलो कुरा त के हो भने नेपाली कङ्ग्रेसको अत्यन्त उच्चतम तहको नेतृत्व हुनुहुन्छ रामचन्द्र पौडेल भनेको त्यो तहको नेता हुनुहुन्छ र उहाँकै आफ्नै गृह जिल्ला मात्रै होइन, आफ्नै गृहनगर पनि हो ब्यासनगर भनेको। उहाँ त्यहीँ बस्नुपर्ने हुन्छ। त्यही स्थानमा उहाँलाई जुन शैलीमा सबैभन्दा पहिला त उहाँलाई कार्यक्रम गर्न नदिनको निम्ति सम्पूर्ण जुन तानाबाना बनाइयो त्यो नै आश्चर्यजनक थियो। त्यहाँको सङ्घीय सांसदजीले, मैले सुनेअनुसार सङ्घीय सांसदले आफूले गर्न पाउनुपर्छ भनेर माग गरिनु भएको थियो पुलको उद्घाटन। तर त्यहाँ स्थानीय आम नागरिकहरू, अरू सदस्यहरू, जनप्रतिनिधिहरूले रामचन्द्र पौडेलको लागि निमन्त्रणा गर्नुभयो र उहाँ जानुभयो। त्यहीँनिरबाट सुरु भएको विवाद देखिन्छ यो। र सत्ताको दुरुपयोग गर्दै उहाँलाई जुन शैलीमा गिरफ्तार गरियो, कुनै आवश्यकता थिएन। दोस्रो कुरा, जसरी त्यहाँनिर प्रहरी परिचालन भयो, प्रहरीको त के दोष हुन्छ र उनीहरूलाई त आदेश भएपछि आदेशअनुसार काम गर्ने कुरा हो। र जुन शैलीमा त्यहाँनिर कार्यकर्ता, अरू सदस्यहरू, उपस्थित जनसमूहमाथि जसरी आक्रमण भयो, त्यो वास्तवमा एउटा अनावश्यक र निरर्थक विवाद पैदा गर्ने सरकारको नियत देखियो र त्यहाँनिर प्रशासन निरङ्कुश देखियो र सरकारकै आदेश। किनभने रामचन्द्र पौडेलको कार्यक्रमलाई निषेध गर्नको निम्ति सामान्य तल स्थानीय प्रशासन या जिल्ला प्रशासनको हैसियत पुग्दैन। त्यसकारणले मलाई चाहिँ लाग्छ यो केन्द्रीय तहदेखिकै एउटा निरङ्कुश सोचको परिणति हो। यसले अनावश्यक विवाद खडा गरेको छ। एउटा विकास निर्माणको एउटा भने सामान्य पुल उद्घाटन गर्दाखेरि एउटा यो तहको असमझदारी माथिल्लो तहबाट जानुपर्ने अवस्था आयो। यो कारण के रहेछ? होइन, यो बडो दुर्भाग्यको कुरा हो। आफू जो मान्छे पदमा बसेको छ त्यसले मात्रै विकासका कामहरू गर्ने अथवा त्यसका चाहिँ उद्घाटन गर्ने, शिलान्यास गर्ने, विकासका लागि काम गर्ने भन्ने सोच नै गलत हो। किनभने जसले पनि गर्न सक्छ। प्रतिपक्षमा हुने बित्तिकै उसले यस्ता विकासका कामहरूमा सहभागिता सहभागी हुनुहुँदैन भन्ने कुरा पनि गलत हो। कुनै पदमा, ठुलो पदमा नहुने बित्तिकै भन्नुहोस् न, राष्ट्रिय पदहरू भनेको चाहिँ अहिले पदधारण गरिराखेको अवस्था नहुँदैखेरिमा पनि उहाँले कसैले पनि केही काम गर्नु हुँदैन भन्ने गलत सोच र मनसाय हो। त्यो हामी कहाँ त्यो ढङ्गको राजनीतिक जुन चरित्र विकास भएको छ, एकाङ्गी र एकपक्षीय, त्यो अत्यन्तै दुःखद छ।
वास्तवमा यो किन यस्तो भइरहेको छ मलाई त कहिलेकाहीँ अनौठो लाग्छ नवराज भाइ सरी कि हामी कति असहिष्णु छौँ। हामी एकातिर भन्छौँ सद्भावका कुरा गर्छौँ, परिवर्तनका कुरा गर्छौँ, लोकतन्त्रका मूल्यका कुरा गर्छौँ, त्यसका सिद्धान्तका कुरा गर्छौँ र हामी व्यक्तिलाई सर्वोच्च भनेर ठान्छौँ। लोकतान्त्रिक गणतन्त्र भनेको एउटा व्यक्ति एउटा नागरिक पनि सर्वोच्च हो भन्ने सोच्ने गर्छौँ, तर हामी निश्चितको राजनीति गर्छौँ। यो सबैभन्दा दुःखद र दुर्भाग्यपूर्ण हो। एउटा लोकतान्त्रिक अभ्यास गरिरहेका नेताहरूमाथि भएको व्यवहार निन्दनीय नै छ भन्ने कुरा त सर्वत्र आइ नै रहेको छ। एउटा पाटो भयो। अर्कोतिर यहाँ लामो समयदेखि राजनीतिक क्षेत्रमा कलम पनि चलाउँदै आउनुभएको छ कि यति बेला सत्तारूढ दल नेकपाभित्रको विवाद झन् बढी चर्किँदै गइरहेको छ, निकास पनि देखिँदैन। वास्तवमा यो विषयलाई कसरी हेर्नुभएको छ? अब त भन्न पनि लाज लाग्न थालिसक्यो नवराज भाइ। यति झगडा, यति विवाद, यति अशोभनीय चरित्र जुन देखाउनु भएको छ सत्तामा बस्ने मान्छेहरूले, अब त हामी बाहिर देख्नलाई एउटा भन्छ नेपालीमा बडो अप्रिय उखान छ, हामीले भन्नु हुँदैन, गर्नलाई भन्दा देख्नलाई लाज जस्तो अवस्था सिर्जना भइसकेको छ। उहाँहरूकै कति कुरा गर्ने, उहाँहरूकै झगडाको विषयवस्तुलाई मात्रै हामीले कसरी मूल्याङ्कन गर्ने, तर्क र विवेकसँग छ कि छैन हामीले हेर्ने त्यति मात्रै हुन थाल्यो। अब उहाँहरूको यसपछि यसो हुन्छ अथवा यो अवस्था हो अथवा यो सम्भावना हो भनेर अनुमान गर्नुपर्ने केही कुरा छैन। मुख्य कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी भनेर जुन उहाँहरूका बिचमा एकता भयो त्यो एकताको आधार नै गलत थियो भन्ने मेरो मान्यता छ। मैले पहिल्यैदेखि यो कुरा उठाएँ र त्यो बेलामा जसरी रहस्यपूर्ण अत्यन्त नाटकीय ढङ्गले नेपाल कम्युनिस्ट पार्टीका बिचमा एकता भयो माओवादी र एमालेका बिचमा। हिजो म एउटा इन्टरभ्यू हेर्दै थिएँ, अहिले प्रधानमन्त्रीका सल्लाहकार हुनुहुन्छ, पत्रकार साथी पनि हुनुहुन्छ, मेरो त परम मित्र हुनुहुन्छ सूर्य थापाजी। उहाँले एउटा गजब कुरा भन्नुभयो, म चकित परिरहेँ मनमा। मलाई आश्चर्य लाग्यो, मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा पनि यो टिप्पणी लेखेका छु। मलाई आश्चर्य लाग्यो एकता किन भयो भनेर प्रश्न गरियो। एकता किन भयो भन्दा उहाँले यस्तो गजब तर्क गर्नुभयो, म छक्क परेँ भनेको त्यो सुन्दाखेरि। उहाँले ट्याक्कै के भन्नुभयो भने केपी ओलीजी त्यो बेलामा दोस्रो चोटि मृगौला परिवर्तन गर्नुपर्ने अत्यन्त क्रुसियल सिचुएसनमा हुनुहुन्थ्यो र त्यो बेलामा उहाँ सर्भाइभ गर्नु उहाँको जीवन मरणको सवाल थियो। त्यस्तो बेलामा प्रचण्डले चाहिँ विचार गर्नुभयो अब केपी ओलीसँग तुरुन्त सम्झौता गरियो भने त उनको त भविष्य छैन, त्यस कारणले मै हुँ भोलि प्रधानमन्त्री पनि हुन पाउने अनि अध्यक्ष पनि हुन पाउने भनेर यो खालको सोचबाट एकता भयो भन्नुभयो। मलाई यो भनाइले यति दर्द गरौँ मनोवैज्ञानिक रूपमा यति मानसिक तनाव दिइरह्यो। हामी कति क्रूर रहेछौँ पछाडिपट्टि राजनीतिको लागि। यदि साँच्चै यो सत्य हो भने वास्तवमा चाहिँ पुष्पकमल दाहाल साँच्चै नै अमानवीय मान्छे हुनुहुन्छ भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ मेरो बुझाइमा। यदि होइन भने यस्तो कुरा सोचेर एकता भयो भनेर यदि यो प्रभाव भएको छ सूचना भने आखिर यो एकताको त कुनै अर्थ रहन्छ? खालि सत्ता प्राप्तको निम्ति र एकले अर्कोलाई तल र माथि बनाउनको निम्ति मात्रै एकता हो भन्ने कुरा देखिन्छ। र यो खासमा किन एकता गरियो भन्ने कुरै स्पष्ट नभएको परिणति भोगिरहेका छौँ हामी। अब यही कारणले हाम्रा दुईटा गम्भीर प्रश्नहरू उठेका छन्। तपाईँ अहिले एकछिनपछि प्रश्न गर्नुहुन्छ गर्नुहुन्न म भन्न सक्दिनँ, तर दुईटा एकदमै गम्भीर कुरा भयो नेकपाको एकता पछिको कुराले। एउटा कुरा नेपालमा 2007 सालपछि जसरी भारतीय राजदूतावास सक्रिय हुन्थ्यो र एक प्रकारको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दै अगाडि बढ्थ्यो या प्रभाव पार्दै अगाडि बढ्थ्यो, ठिक त्यसै गरी अहिले नेपाल कम्युनिस्ट पार्टीको यो एकताको सन्दर्भ र शासकीय सन्दर्भमा र पार्टीको विवादको सन्दर्भमा चीनको हस्तक्षेप गम्भीरतापूर्वक आएको छ। वैचारिक हस्तक्षेप छ, राजनैतिक हस्तक्षेप छ। अरू हामी चीनलाई अत्यन्त सम्मान गरेर बसेको सम्पूर्ण नागरिकहरूलाई यसले दुखित तुल्याएको छ र एउटा यो काम भयो। अर्थात् राष्ट्रको स्वाभिमानमा फेरि पनि गणतन्त्र आउँदा पनि सङ्घीयता आउँदा पनि लोकतन्त्रको यो चरम उत्कर्षमा हामीले उपयोग गर्दै गर्दा पनि यो अवस्था सिर्जना भयो। कि नेपालको आन्तरिक राजनीतिमा चिनिया चासो जसरी बढिरहेको छ अथवा सुरक्षाकर्मीहरूबाट अथवा हामीले सुरक्षा रणनीतिबाट अगाडि बढ्न खोजेको देखियो नि त होइन? एकदम शान्त बस्ने चीनले पनि हामीलाई यहाँभित्रको राजनीतिमा खेल्ने सक्रियतापूर्वक आफूलाई खेलाडीको रूपमा प्रस्तुत गर्यो। एउटा त्यो भयो। दोस्रो कुरा
नेपालको संविधानको संरक्षक भनेर रहनुपर्ने राष्ट्रपति पदको अत्यन्तै ठुलो दुरुपयोग भयो। यो खालको राष्ट्रपति पद हामीले कल्पना गरेको होइन। हामीले कल्पना गरेको तटस्थ, स्वतन्त्र र स्वस्थ राष्ट्रपति पद हो र सम्पूर्ण नेपालीको पदको परिकल्पना हामीले गरेको हो। तर दुर्भाग्यवश के भयो भने अहिले लोकतन्त्रको त्यो आशा र मूल्यका विपरीत राष्ट्रपति चलायमान हुनुभयो र एउटा पार्टीको उपाध्यक्ष जस्तो भएर उहाँ काम गरिरहनु भएको छ, मध्यस्थताको भूमिका गरिरहनु भएको छ। यो दुईटा बडो गम्भीर प्रश्न अहिलेको नेपाल कम्युनिस्ट पार्टीको विवादले पैदा गरेको छ। बाँकी राष्ट्रिय मुद्दाहरूको बारेमा त हामीले चर्चा गर्नै पर्दैन। उहाँहरूको बिचको मतभेदकै कुरा गर्यो भने हामी हाँस्छौँ। यो के देश चलाउने मान्छे हो? एउटाले भन्छ त जाली होस् भन्छ, अर्कोले भन्छ त महाजाली होस् भन्छ, एउटा अध्यक्ष भन्छ त महाभ्रष्ट होस् भन्छ, अर्को अध्यक्ष भन्छ त पो कुन गतिलो होस् भनेर जवाफ दिन्छ। ए बाबा, के त्यसैको लागि हो भने किन बस्नुहुन्छ उहाँहरू एक ठाउँ? मेरो त गम्भीर प्रश्न छ। अब त्यो नेपाल कम्युनिस्ट पार्टी भन्ने एक ठाउँमा बस्नु आफैमा हास्यास्पद हुन्छ, आफैमा अनैतिक हुन्छ। अब एक ठाउँमा बस्नु, या त उहाँहरू दुईजना अलग हुनु राम्रो कुरा हो, या त पार्टी नै जसले चाहिँ प्रधानमन्त्रीजीको समर्थन गर्नुहुन्छ उहाँहरूले अलग हुने र जसले प्रचण्डजीको समर्थन गर्नुहुन्छ उहाँले अलग बाटो लियो भने यो देशलाई शान्ति हुन्छ जस्तो मलाई चाहिँ लाग्न थालेको छ। यो अवस्था सिर्जना भएको हो। यहाँले भन्नुभएको जस्तो त्यति ठुलो उच्च नेताहरू नै गाली गलौजको शैलीमा व्यक्तिगत भनाभनमा उत्रिएको अवस्था सञ्चार माध्यममा आइ पनि रहेको छ। त यहाँले भन्दै हुनुहुन्थ्यो, एउटा कुरा सङ्केत गर्नुभएको थियो, कतै हामी चिनिया रणनीतिमा जाँदैछौँ अथवा सुरक्षा मामिलामा हामी गम्भीर समस्यामा पर्दैछौँ। भारतीय खुफिया एजेन्सीको भ्रमण नेपालमा जुन रूपमा भयो अथवा सैन्य प्रमुखको जुन रूपमा भ्रमण भइरहेको छ, यसतर्फ हेर्दाखेरि हामी कता जाँदैछौँ? हाम्रो आन्तरिक राजनीति कता जाँदैछ? हामी कतै विदेशी सैनिक कूटनीतिमा अथवा रणनीतिमा फस्ने होइन भन्ने यहाँहरूको चिन्ता चासो हो? एकदमै तपाईँले भनेको एकदम नै सही कुरा हो। किनभने हामीले अहिले जस्तो पहिला कहिल्यै पनि थिएन। यद्यपि नेपालको जुन बनोट छ, भू अवस्थिति छ, त्यसले यस्तो सम्भावनालाई जहिले पनि देखाइराखेको छ। दुईटा ठुला छिमेकी छन्, हामीले भनिरहनु पर्दैन। उनीहरू महाशक्तिको दौडमा छन्, त्यो पनि भनिरहनु पर्दैन। दुईटै सबभन्दा बढी जनसङ्ख्या बोकेका देशहरू छन्, त्यो पनि भनिरहनु पर्दैन। र यसमा तेस्रो अहिलेसम्म जो महाशक्तिको रूपमा दोस्रो विश्वयुद्धपछि स्थापित भयो त्यो पश्चिम शक्ति स्वाभाविक रूपमा दुईटा इमर्जिङ पावर, एसियाका सबभन्दा ठुला इमर्जिङ पावरका बिचमा खेल्न चाहन्छ। त्यो स्वाभाविक हो। यदि नेपाल पनि त्यो अवस्थामा हुने हो भने संसारभरि खेल्न चाहन्थ्यो, सक्थ्यो होला, त्यो आफ्नो कुरा हो। त्यो सम्भावना यथावत छ, तर हामीले त्यो अवसर दिने कि नदिने भन्ने कुरा हामीसँगै रहन्छ। नेपालको राजनीतिक प्रणाली लोकतान्त्रिक छ, सम्पूर्ण लोकतन्त्रका सिद्धान्तहरू यसमा सङ्ग्रहित गरिएको छ नेपालको राजनीतिक प्रणालीमा। तर शासनमा को बसिरहेछ भने यो शासनमा चाहिँ यो शासकीय प्रणालीलाई उपयोग गर्दै नयाँ सत्ताको खोजी गर्नुपर्छ भन्ने मान्यताका साथ शासनमा बस्ने व्यक्तिहरूको प्रभुत्व रहेको छ। यो कन्ट्राडिक्सनमा पर्याप्त मात्रामा खेल्ने आन्तरिक रूपमा यो सम्भावना रहिराखेको छ। अब यसमा जो संसारको प्रजातान्त्रिक संसार छ, समुदाय छ, त्यसले त्यो नहोस् भन्ने चाहिराखेको होला र जो कम्युनिस्ट भनेर भनिएको समुदाय छ त्यसले चाहिँ यो मिसनलाई सपोर्ट गरिराखेको होला। मलाई लाग्छ यो वैचारिक खालि सुरक्षाको कुरा मात्रै छैन, नेपालको भू अवस्थितिको उपयोगको मात्रै कुरा छैन। मेरो बुझाइमा नेपालको आन्तरिक राजनीतिमा प्रयोग गर्ने काम चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्तले, उहाँहरूको मिसन जुन भनिरहनु भएको छ चाहिँ राजनीतिक रूपको समाजवाद, उहाँहरूले भन्न खोजिरहनु भएको छ राजनीतिक रूपको समाजवाद, जबकि हामी भनिरहेका छौँ समाजवाद भनेको आर्थिक सामाजिक रूपान्तरणको विषयसँग जोडिएको छ भन्छौँ। उहाँहरूको राजनीतिक समाजवाद भनेको निरङ्कुश एकदलीय सत्ता, अधिनायकवादी सत्ता नै हो। त्यहाँसम्म पुग्नको निम्ति उहाँहरूले लोकतन्त्रको अभ्यास गरिरहनु भएको देखिन्छ। त्यसकारणले यो वैचारिक द्वन्द्व नेपालमा अहिले चर्कँदो छ। यो वैचारिक द्वन्द्व एकातिर यसमा प्रवेश भइराखेको छ। अर्को तपाईँले भन्नुभएको कुरा छ, यो सुरक्षाको प्रश्न, जस्तो नेपालको सुरक्षा रणनीति अहिले जसरी विवादहरू भइरहेछन्, उत्तर दक्षिण देशका हाम्रा छिमेकीका बिचमा विवाद भइरहेछ, नेपालको सीमा अतिक्रमणको प्रश्न उठिराखेको छ। दक्षिणबाट पनि सीमा अतिक्रमण सिधै देखिने गरी भएको छ, उत्तरतिरबाट पनि अतिक्रमण भएको छ, तर ढाँट्ने काम भइराखेको छ। किन ढाँट्ने र
त्यसलाई चाहिँ ढाक्ने काम भइराखेको छ भने नेपालमा कम्युनिस्ट शासन छ। त्यो कम्युनिस्ट पार्टीको शासनलाई जोगाउनको निम्ति अहिले लागेर मरिमेटेर चीनको राजदूत त सक्रिय नाङ्गै भएर उहाँले अब यो भन्दा बढी राजनीतिमा निर्वस्त्र भन्ने शब्द प्रयोग हुँदैन, त्यो खालको निर्वस्त्रता देखाएर उहाँ सक्रिय हुनुभएको छ। त्यस्तो अवस्थामा मेरो बुझाइमा यो सुरक्षाको प्रश्न चासो त धेरै गम्भीर भएर आउँछ र भोलिका दिनमा यसले हामीलाई अप्ठ्यारोमा पार्न सक्छ जस्तो देखिन्छ। यहाँले केही समय अगाडि मात्रै भन्नुभएको थियो तत्कालीन एमाले र तत्कालीन माओवादीको जसरी एकता भएको थियो त्यो एकताका स्वार्थहरू आज नमिल्दाखेरि अथवा त्यो स्वार्थहरूमा चाहिँ एक आपसमा समझदारी नहुँदाखेरि जुन दुई अध्यक्ष बीच प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीचको जुन खालको असमझदारी जुन खालको भनौँ न जुन एउटा विवाद बल्झिएको छ, अब त्यो विवादको निकास चाहिँ के देख्नुहुन्छ त? होइन, मैले त भनिसकेँ हेर्नुहोस्, उहाँहरू यस्तो फोहोरी तपाईँले देख्नु भएन 18 पेजको आरोप पत्र भन्नुहुन्छ चाहिँ यता प्रधानमन्त्री पक्षले त्यो आरोप पत्र शब्द जेसुकै भए पनि पुष्पकमल दाहालले धेरै सही मुद्दा उठाउनु भएको छ। अहिलेका समसामयिक विषयहरूलाई उहाँले उठाउनु भएको छ, त्यसलाई सत्तामा बस्नुहुनेहरूले आरोप पत्र भन्नुभएको छ। अनि त्यो आरोप पत्र भनेकोमा जवाफ 38 पेजको जवाफ आएको छ, 60 बुँदाभन्दा बढीमा त्यो जवाफ आएको छ। अनि दुईटा यसरी आम्ने सामने बोल्नै नसक्ने गरेर जुन गाली गलोज सुरु भएको छ, मेरो बुझाइमा अबको निकास भनेको उहाँहरू फरक हुनु हो। जस्तो हिजो तपाईँले देख्नुभयो सचिवालयको बैठकमा प्रधानमन्त्री उपस्थित हुनु भएन, उहाँले चुनौती दिनुभयो र उहाँको पनि मलाई एउटा कुरा चाहिँ सही लागिरहेको छ। उहाँहरूको दस्तावेज हेर्ने हो भने दुईटै अध्यक्षले मिलेर काम गर्ने अथवा बैठक बोलाउने प्रस्ताव प्रस्तुत गर्ने भन्ने कुरा छ। त्यहीँनिर कतै विवाद भइराखेको जस्तो मलाई लाग्छ। त्यो चाहिँ प्रधानमन्त्री अर्थात् पार्टीको अर्को अध्यक्षले जे कुरा उठाइरहनु भएको छ दुवैजनाले सहमतिमा मात्रै गर्न सकिन्छ भनेको कुरा चाहिँ त्यो उहाँहरूको दस्तावेज अनुसार सही छ। अब अभ्यासमा के छ, गलत छ कि अरू बाँकी कुरा फरक हो, तर यसमा केपी ओली सही हुनुहुन्छ। किनभने दुईटै मिलेर गर्ने भनिसकेपछि एक्लै कुनै दस्तावेज त खडा हुन सक्दैन। पुष्पकमल दाहालको दस्तावेज त एक्लै खडा भएको दस्तावेज हो। पहिला उहाँसँग सचिवालयका सदस्यहरू मिलेर गर्नुभयो होला, बहुमत सदस्य, र बहुमत र अल्पमतबाट निर्णय हुँदैन भनेर उहाँहरूले लेख्नु भएको छ। समस्या त उहाँहरूले जे लेख्नु भएको छ त्यही नै समस्या छ। अब मलाई लाग्छ फेरि त्यही बिन्दुमा उहाँहरू पुग्नुपर्छ जुन बिन्दुबाट उहाँहरूले एकता भनेर सुरु गर्नुभयो। त्यही बिन्दुमा पुग्नु भनेको के हो भने माओवादीको पक्ष एकापट्टि, एमालेको पक्ष अर्कोपट्टि, तर हिजोको माओवादी र एमाले जस्तो भएर अहिले जाँदैन भन्ने कुरा चाहिँ देखिएको छ। किनभने पुष्पकमल दाहालसँग जो जति नेताहरू जोडिनु भएको छ, हिजोका नारायण काजी श्रेष्ठ बाहेक अरू बाँकी सबै एमालेको त्यहाँ जोडिनु भएको देखिन्छ। त्यसकारणले मेरो बुझाइमा सचिवालयदेखि नै उहाँहरूको जुन ढङ्गको विवाद सुरु भएको छ, विभाजन जस्तो सुरु भएको छ, त्यो अब स्थायी समिति हुँदै केन्द्रीय समितिसम्म मेरो बुझाइमा पुग्ने अवस्था छ र बाटो त्यही हो। यदि भएन भने यो लडाकुले न नेपाललाई सहयोग गर्छ, न नेपालको राजनीति प्रक्रियालाई मद्दत गर्छ, न नेपाली जनताको विकासलाई सहयोग पुर्याउँछ। त्यसकारणले अबको बाटो भनेको त्यही। तर दुई अध्यक्षहरूको यति लामो विवाद, सधैँ उहाँहरूको हरेक दिन जस्तो विवाद अथवा आरोप पत्र खण्डन पत्रले गर्दाखेरि त समसामयिक मुद्दाहरू त ओझेलमा पर्यो, जनताका जनजीविकाका मुद्दाहरू ओझेलमा पर्यो र जननिर्वाचित सरकारले, जनताबाट चाहिँ निर्वाचित बहुमत पाएको सरकारले यसरी चाहिँ आन्तरिक झगडामा बिताउने हो भने त जनताका मुद्दाहरू त ओझेलमा पर्ने भयो नि त। एकदम तपाईँले भन्नुभएको सही कुरा हो। तपाईँले अझ अस्ति ट्रान्सपरेन्सी इन्टरनेसनलको अघि चर्चा गर्नुभयो तपाईँले, त्यो रिपोर्ट हेर्दाखेरि त हामी खङ्ग्रङ हुन्छौँ। नेपालको अवस्था के भएछ, यो 2 वर्षको बिचमा कस्तो अवस्थामा हामी पुगेका छौँ र शासन कस्तो रहेछ भनेर अझै पनि अप्ठ्यारो मान्नुहुन्न उहाँहरू त्यसको प्रतिरक्षा गर्न। अझै पनि भन्नुहुन्छ यो प्रायोजित डकुमेन्ट्स हो भनेर। एउटा प्रश्न मलाई कहिलेकाहीँ गर्न मन लाग्छ, यदि नेकपाको साथीहरू, सदस्यहरू या बुद्धिजीवीहरू आजका दिनमा चाहिँ प्रतिपक्षमा बस्नु भएको र प्रतिपक्षका मान्छेहरू चाहिँ शासनमा बस्नु भएको भए यो देश कतिचोटि खरानी हुन्थ्यो होला, कल्पना पनि गर्न सकिँदैन। तर प्रतिपक्ष जिम्मेदार जस्तो देखिन्छ। प्रतिपक्षले जहिले पनि राष्ट्रिय सङ्कटमा सहयोग गरेको छ। कोभिडको प्रश्न उठ्यो सहयोग गरेको छ,
चाहिँ सीमाको प्रश्न उठ्यो, त्यसमा सरकारसँग सँगै उभिएको छ। बाँकी अरू कुराहरूमा उसले फेरि जस्तो अब कोभिडको समस्याले पनि होला सायद सडकमा गइराखेको छैन। त्यस्तो अवस्थामा अहिलेको सरकारलाई जस्तो सजिलो काम गर्नको निम्ति केही छैन, तर सारा जनताका समस्याहरू यथावत छन्। माने नागरिकहरूको दुखेसो उस्तै छ, कुनै फरक भएको छैन। अनि हावादारी गफ गरेको छ। अस्ति म सुन्दै थिएँ, अब नवराज भाइ त यही आर्थिक बिट हेर्नुहुन्छ, धेरै राम्रो छ तपाईँको, त्यसमा हेर्नुहुन्छ। अब 396-97 स्थानीय तहमा चाहिँ स्वास्थ्य केन्द्रहरू खडा गर्ने भनेर उद्घाटन गरेको, शिलान्यास गरिएको समाचार सुने। म एकछिन छक्क परेँ। राम्रो कुरा हो यो। गगन थापाले पनि प्लानिङ गर्नुभएको थियो, उहाँ स्वास्थ्य मन्त्री हुँदा अत्यन्तै राम्रो गरी एकदम इनर्जेटिक हुनुहुन्छ उहाँले कुरा उठाउनु भएको थियो, यो प्लानिङ गर्नुभएको थियो। तर त्यसको लागि म्यान पावर कहाँबाट ल्याउने, कति वर्षमा ल्याउने, कहाँबाट उत्पादन गर्ने, अहिले कुनै सोच छैन। खाल्डो खनेर स्वास्थ्य चौकी बन्छ अथवा त्यहाँ स्वास्थ्य चौकी चाहिँ पूर्णता पाउँछ भन्ने कुरा हामीसँग कुनै पनि योजना छैन। तर यो हल्लाको लागि, प्रचारको लागि यस्ता कुराहरू भइरहेका छन्। अर्थात् जनताको पक्षमा भन्दा पनि खालि एउटा स्टन्ट गर्ने, यो चाहिँ यो जादुगरहरूले स्टन्ट गर्ने काम गर्छन्, ठ्याक्कै त्यस्तै काम भएको छ। र उहाँहरू झगडा गरेर पनि आफ्नो विफलतालाई जोगाउने काम गरिरहनु। आर्थिक अनियमितता बढिरहेको छ, भ्रष्टाचार बढ्दै गयो भने वैदेशिक लगानी आउन सक्दैन, विदेशीले यहाँ लगानी गर्दैनन्। भोलिको दिनमा तपाईँहरूको देशमा त भ्रष्टाचार हुन्छ, सुशासन छैन भन्ने अवस्था छ। किन उच्च तहमा, प्रधानमन्त्री तहमा, मन्त्रीको तहमा, मन्त्री परिषद तहमा हुने भ्रष्टाचार जसरी बढिरहेको छ, यो भ्रष्टाचार यदि साँच्चै संस्थागत हुँदै गयो, राजनीतिक तहमा बिचौलियाहरू बढिरहेको छन् भन्ने कुरा आइरहँदाखेरि तपाईँले कसरी हेर्नुभएको छ? यसको निकास, यसको नियन्त्रणको लागि यही हो समस्या। हामीले कस्तो भने यहाँ केही कुरा उठाउनुहोस् तपाईँसँगैका डिबेट म धेरै हेर्छु। होइन, हिजो काङ्ग्रेसको पालामा के भएको थियो, हिजो पञ्चायतका बेलामा के भएको थियो भन्नुहुन्छ साथीहरू र डिफेन्स गर्नुहुन्छ, प्रतिरक्षा गर्नुहुन्छ उहाँहरू। तर मेरो भनाइ फरक छ। हिजो गलत काम भएका थिए भनेर ती गलत कामका आधारमा अहिलेका गलत कामहरूलाई र अहिलेका नालायकपनहरूलाई चाहिँ प्रमाणित गर्न हुँदैन। त्यस कारणले त परिवर्तन भयो। हिजोकै कुरा दोहोऱ्याउने हो भने नेपालमा लोकतान्त्रिक गणतन्त्र किन चाहियो, सङ्घीयता किन चाहियो, किन धेरै जनप्रतिनिधिहरू चाहिए, किन धेरैवटा संस्थाहरू चाहिए, किन यो अहिले नेकपाको सरकार आयो त? यसको अर्थ के त? के हिजो काङ्ग्रेसका पालामा यति भ्रष्टाचार भयो, बाबुरामजी हुँदा यति भ्रष्टाचार भयो, हिजोका प्रधानमन्त्री हुँदा झलनाथजी या माधव नेपाल हुँदा यति भ्रष्टाचार भयो भनेर, अथवा अर्को कोही खिलराजजीको पालामा त चर्चा त्यति भएन, अथवा शेरबहादुरजी अथवा गिरिजाबाबु अथवा पञ्चायत कालमा यति भ्रष्टाचार भयो भनेर दोहोऱ्याउनको निम्ति र अहिले त्यहीलाई देखाएर भ्रष्टाचार गर्नको निम्ति यो सरकार बन्या हो? प्रश्न त्यो हो। त्यसकारणले हामीले जहिले पनि एउटा कुरा के भने हिजोका गलत कुराहरूले प्रमाणित गर्न सकिँदैन अहिलेको परिवर्तनलाई। हिजोका गलत कुराहरूलाई परित्याग नगरिकन आजको परिवर्तन प्रमाणित हुन सक्दैन। असल कुरालाई चाहिँ जहिले पनि अहिलेको सरकार अथवा अहिलेको परिवर्तन मात्रै होइन, असल कुरालाई जहिले पनि अनुशीलन गर्नुपर्छ, जहिले पनि त्यो असल कुरालाई वर्णन गर्दै जानुपर्छ। तर खराब कुराहरूलाई दोहोऱ्याउँदै जाने र त्यो खराब कुराहरूलाई बाट अहिलेका खराब कुराहरूलाई प्रमाणित गर्दै जाने हो भने त्यो परिवर्तनको कुनै अर्थ छैन। वास्तवमा यो अवस्था सिर्जना भएको हो अहिले हो। आज वामपन्थी पार्टीको सरकार छ, बहुमत प्राप्त बलियो सरकार हुँदा त यो अवस्था आयो भने कि नेपालमा जुन खालको राजनीतिक स्थिरताको आशा गरेको थियो त्यो आशा अब हुन सक्दैनन्, अथवा यहाँ आन्तरिक विवाद दलका नेताहरू, उच्च तहका दलका नेताहरू बिच बढिरहँदाखेरि अब निकास के देख्नुहुन्छ? अन्त्यमा के भन्न चाहनुहुन्छ? यो भ्रष्टाचार अथवा व्यथिति, आन्तरिक हस्तक्षेप, यो बाहिरी हस्तक्षेप जसरी बढिरहेको छ अथवा बिचौलियाहरू हावी भइरहेका छन् भन्ने कुरा आइरहँदाखेरि अब निकास के त? बहुमत प्राप्त सरकारको त यो हविगत छ भने भोलिको दिनमा के हुने? होइन, बलियो सरकार भर हुँदैन, नेतृत्वको सोचको कुरा हो। तपाईँले सम्पूर्ण शक्ति आफ्नो हातमा केन्द्रित गरेर बस्नु भएको छ प्रधानमन्त्रीजी। सबैभन्दा उहाँको गलत सोच त्यहीँनिर भयो। त्यसपछि गएर सम्पूर्ण आयोगहरू, जस्तै विभिन्न आयोगहरू छन्, अख्तियार छ, अदालत छ। तपाईँको अदालत जस्तो ठाउँमा पनि आफ्नै मान्छेहरू मात्रै भर्ती गर्ने, कोटामा भर्ती गर्ने गरिन्छ। युनिभर्सिटीहरूमा त्यही हालत बनाउनु भएको छ। अनि अख्तियारमा त्यही अनुसार कोटामा र आफ्नो मान्छे हो कि होइन भनेर मूल्याङ्कन गरेर त्यहाँनिर राखिरहनु भएको छ र आदेश गर्ने काम भइरहेको छ।
र आफ्ना मान्छेलाई जोगाउने अर्का मान्छेलाई लगेर कोच्याउने जस्तो काम भइराखेको छ। यी कुराहरूले के देखाउँछ भने नेतृत्वको सोचमा परिवर्तन हुनु जरुरी छ। यहाँ राजनीतिक स्थायित्वको प्रश्न भनेको सङ्ख्या गणितको हिसाबले कुन पार्टीले कति सङ्ख्या संसदमा, सङ्घीय संसद या प्रदेशसभामा स्थापित गरेछ या स्थानीय सरकारमा पुगेको छ भन्ने कुरा होइन। उसको काम गर्ने शैली, उसको काम गर्ने सोचमा परिवर्तन हुनुपर्छ र मात्रै स्थायित्वको प्रश्न स्थापित हुन्छ। प्रधानमन्त्री यति ठुलो आलोचना टीका टिप्पणी भइरहँदा उहाँको टिम, उहाँका सल्लाहकार, थिङ्क ट्याङ्कहरू पनि असफल भएका हुन्। होइन, सल्लाहकारहरू भनेको त मेरो बुझाइमा के हो भने सल्लाह दिने हो, उहाँहरूको एक्ट गर्ने, काम गर्ने काम होइन। उहाँहरूले तपाईँले यसो गर्नुहोस् भनेर भने हो। तर मलाई के लाग्छ भने जब त्यो मूल खेलाडीले भनेको मान्दैन, जस्तो खेलाडीले कोचले भनेको मान्दैन भने मेरो बुझाइमा त्यो कोचले छोड्नुपर्छ त्यहाँबाट। तर कोच र खेलाडीले जतिसुकै गल्ती गर्दा पनि सही गरिराखेको छ उसले भनेर भनिरहेसम्म त्यो खेलाडी र त्यो कोच दुइटै गलत भइराखेका हुन्छन्, गलत काम भएको छ भने। त्यस कारणले मेरो बुझाइमा सल्लाहकारहरू पनि यस अर्थमा वास्तवमा उहाँहरू गलत हुनुहुन्छ। उहाँहरू गलत कुराको प्रतिरक्षा गरेर बसिरहनु भएको छ। मैले भने नि हिजो चाहिँ सूर्य भाइको जुन कुरा हेरेँ मैले, मलाई बडो दयनीय अवस्था सिर्जना भयो। उहाँले के कन्क्लुड गर्नुभयो भने, मैले त्यो अघि भन्दै छुट्यो, त्यो के भन्नुभयो भने मृगौला फेल हुन्छ भनेको उहाँ बाँच्नुभयो, अब अझै 20 वर्ष चाहिँ शासन म बलियो छु भनेर प्रधानमन्त्रीले घोषणा गरेपछि अब मेरो भविष्य छैन भनेर झगडा सुरु गर्नुभयो प्रचण्डजीले। अब चाहिँ उहाँ बिरामी नपरेको अथवा उहाँ शासन गर्न योग्य भएको, स्वस्थ भएको हुनाले प्रचण्डलाई अब भविष्य छैन भनेर यो फोर्से थाप्न थाल्नुभयो भन्नुभयो। मतलब एउटा बडो विचित्र यो सोचले भएको सल्लाहकार चरित्रले कसरी त्यो शासन चल्दो, म चकित परेको कुरा त्यो हो। हजुर हो, निश्चित रूपमा राजनीतिक जीवनमा भएका व्यक्तिले सामाजिक क्षेत्रमा, ट्विटरमा, फेसबुकमा जस्ती कुरा लेखिरहेका छन् उच्च तहको छलफलका विषयमा, जसरी सल्लाहकारहरूको अथवा विभिन्न तहमा आइरहेको छ कार्यकर्ता शैलीमा भनाइहरू, त्यसले जन असमझदारी बढाउँछ कि भन्ने सङ्केत गर्नुभएको होला यहाँले। एकदम अहिलेको अवस्था त्यही छ। उहाँहरू त परिपक्व भएर सकेसम्म समस्याहरूसँग आफै बिचमा बसेर पार्टीमा विवाद भयो भने विवाद आफूले गर्न जाने होइन, सल्लाहकारहरूले बरु दुवै पक्षलाई कहाँनेरि त्यहाँ सहजीकरण गर्न सकिन्छ, कहाँनेरि भ्रष्टाचारको कुरा आएको छ त्यहाँनेरि कसरी रोक्न सकिन्छ, सहयोग कसरी गर्न सकिन्छ, नयाँ नीति बनाउनलाई के गर्नुपर्छ भनेर दिने सल्लाह हो। सल्लाहकारको भूमिका भ्रष्टाचारलाई छोप्दै हिँड्ने अनि झगडालाई बढाउँदै हिँड्ने काम चाहिँ सल्लाहकारको होइन। अहिले मैले देखेको प्रधानमन्त्रीजीका सल्लाहकारहरू चाहिँ सकेसम्म झगडालाई बढाउने र सकेसम्म गलत कामहरूलाई ढाकछोप गर्ने काममा नै उहाँहरूको उपयोग भएको छ। म उहाँहरू बडो विद्वान हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, कर्मठ हुनुहुन्छ, कर्मशील हुनुहुन्छ, म सम्मान गर्छु। तर अहिलेको भूमिका चाहिँ उहाँहरूको अत्यन्त शङ्कास्पद र सन्देहास्पद देखिन्छ। हो, सामाजिक सञ्जालहरूमा आइरहेका विषयवस्तुले यही नै कुरालाई इङ्गित गरिरहेको छ, त्यही विषयलाई पनि यहाँले सङ्केत गर्नुभएको छ। यहाँले महत्त्वपूर्ण समय र विचार राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद। न्युज 24लाई तपाईँले राम्रो गरिरहनु भएको छ, म शुभकामना पनि दिन्छु। हस् त, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा यतिखेर सत्तारूढ दल नेकपाभित्रको विवाद, जसले गर्दा जनजीविकाका मुद्दाहरू ओझेलमा पर्यो, त्यसगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जुन खालको हमला भयो त्यो हमलाको आज सर्वत्र विरोध भइरहेको छ। राजनीतिक दलहरू बीचको असमझदारी किन बढिरहेको छ र यति बेला प्रतिपक्षी दलले यति बेला देशमा जुन खालको भ्रष्टाचार अनियमितता बढिरहँदा पनि चुपचाप बसिरहेको छ भन्ने विषयवस्तु पनि आज उठाएको छ। र यिनै समसामयिक विषयवस्तुमा आज हामीसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तथा हिमालय टाइम्स राष्ट्रिय दैनिकका सम्पादक पुरुषोत्तम दाहाल। उहाँको समय र विचारको लागि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नबाट हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।